नमस्कार कार्यक्रम पर्यावरण विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रम तयार पार्ने क्रममा हामी राष्ट्रिय प्रकृति संरक्षण कोषमा जुन सौराहामा रहेको छ जैविक विविधता संरक्षण केन्द्र त्यसमा हामी आएका छौँ र यो कार्यक्रम आज हामीले मिस नेपालका फाइनलिस्ट प्रतिस्पर्धीहरू जुन फाइनलमा पुग्नु भएको छ 20 जना प्रतियोगी हुनुहुन्छ उहाँहरूलाई संरक्षण शिक्षाको बारेमा राष्ट्रिय प्रकृति संरक्षण कोषले एउटा प्याकेज बनाएर आज चितवन बोलाइएको हो। उनीहरूलाई संरक्षण शिक्षा सम्बन्धी कतिको नलेज छ र उनीहरूले संरक्षणमा कतिको चासो राख्छन् यसको विषयमा पनि हामी उहाँहरूको कुराकानी पनि यो कार्यक्रममा राख्नेछौँ र विशेष गरेर संरक्षण शिक्षा उनीहरूलाई किन पनि दिन आवश्यक छ भने यो प्रतियोगिताबाट पहिलो दोस्रो तेस्रो जे भए पनि अन्य संसारभरि विभिन्न देशमा सुन्दरी प्रतियोगिता हुन्छन् त्यो सुन्दरी प्रतियोगितामा उहाँहरू पार्टिसिपेट गर्न जानुहुन्छ भने कम्तीमा उहाँहरूले हाम्रो देशको नेपालको जैविक विविधता यहाँको संरक्षण पर्यावरण सबैको बारेमा उहाँहरूले प्रष्ट आफ्नो धारणा राख्न सक्ने क्यापेबल हुनुहुन्छ भन्ने उद्देश्यले पनि राष्ट्रिय प्रकृति संरक्षण कोषले यो ट्रिप उहाँहरूलाई सौराहामा आयोजना गर्नुभएको हो र विशेष गरी राष्ट्रिय प्रकृति संरक्षण कोषका कार्यकारी निर्देशक गङ्गाजङ थापाले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ भने यहाँका चिरञ्जीवी पोखरेल जुन चाहिँ जैविक विविधता संरक्षण केन्द्र सौराहाका प्रमुख हुनुहुन्छ उहाँले पनि एउटा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। आजको यो कार्यक्रममा संरक्षणको बारेमा उहाँहरूको जिज्ञासा कस्तो रहन्छ प्रतियोगीहरूको र आयोजकहरूले के भन्नुहुन्छ त्यो सम्पूर्ण कुरा हामीले देखाउने प्रयास गर्नेछौँ। अहिले हामीले कार्यक्रम पर्यावरण र विकास निर्माण गर्ने क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाको यो जैविक विविधता संरक्षण केन्द्रमा रहेका छौँ र यहाँ मिस नेपालका प्रतियोगीहरू जुन फाइनलिस्टमा जानुभएको छ उहाँहरूले संरक्षण शिक्षाको बारेमा कन्जर्भेसन एजुकेसन के हो त संरक्षण त्यसको बारेमा एउटा यहाँ वर्कसप चाहिँ 2 दिनको छ र उहाँहरूलाई संरक्षण सम्बन्धी इन्ट्रेस्ट होस् र नेपालमा चितवनमा भएका संरक्षण सम्बन्धी कुनै पनि इस्युजको बारेमा उहाँहरूलाई चाहिँ ज्ञान होस् र भोलि गएर उहाँहरू मिस नेपाल यदि जो हुनुहुन्छ सहभागी मध्ये जो मिस नेपाल हुनुहुन्छ उहाँहरू अन्तर्राष्ट्रिय स्तरको कुनै पनि सम्मेलन सेमिनारमा जाँदाखेरि नेपालको जैविक विविधता संरक्षणको कुरा उहाँहरूले सजिलै गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएर राष्ट्रिय प्रकृति संरक्षण कोषले यो वर्कसपको आयोजना गरेको छ। कार्यक्रम पर्यावरण विकासमा हामी छौँ र हामीले यहाँलाई अघि नै जानकारी गराइसक्यौँ कि मिस नेपालका 20 जना प्रतियोगीहरू जो फाइनलमा पुग्नु भएको छ उहाँहरूलाई संरक्षण शिक्षाको बारेमा जानकारी गराउन र उहाँहरूलाई अलिकति के हो त यो संरक्षण र कतिको चाहिँ इन्ट्रेस्टेड हुन्छन् मान्छेहरू योप्रति र यसको आवश्यक एउटा होल देशलाई एउटा होल मान्छेलाई एउटा होल हाम्रो इकोसिस्टमलाई के प्रभाव पर्छ यस्ता कुराहरूले यसको बारेमा 2 दिने वर्कसप चाहिँ एनटिएनसी राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा एउटा वर्कसप आयोजना गरिएको छ र अहिले मिस नेपालको जुन आयोजक संस्था हिडन ट्रेजरका अध्यक्ष हुनुहुन्छ हामीसँग उहाँसँग के सोचले मिस नेपालका सहभागीहरूलाई यो संरक्षण शिक्षा दिन र कन्जर्भेसनमा अलिकति एफिलिएसन गराउन उहाँलाई यो कन्सेप्ट कसरी आयो यसको बारेमा थोरैमा कुराकानी गर्दैछु। मिस नेपालको चाहिँ जुन एउटा सुरुवात यहाँहरूले गर्नुभयो यो कति हो
मिस नेपालको सुरुवात 1994 सुरु गरेको हुँ मैले भन्दाखेरि यो करिब करिब 20 वर्षमा छुँदैछ यो चाहिँ नि कार्यक्रम गर्दै आइरहेको ओके एकदमै र हामीले धेरै वर्षदेखि देखिरहेको छौँ धेरै मिस नेपालहरू आउनुभयो र एउटा संरक्षणमा मिस नेपालहरूलाई संरक्षण सम्बन्धी अलिकति नलेज दिनुपर्छ भन्ने किसिमको कन्सेप्ट योभन्दा पहिले चाहिँ मैले चाहिँ थाहा पाएको थिएन कस्तो के सोच आयो यहाँलाई अचानक होइन मिस नेपालको चाहिँ नि जति पनि हामी प्रशिक्षण कार्यक्रमहरू गर्छौँ नि त्यसमा चाहिँ नि यो यो जुन यो सोच छ नि तपाईँले जुन सोच्नुभयो यो हाम्रो इन्भाइरोमेन्टको विषयमा हाम्रो वाइल्ड लाइफ कन्जर्भेसनको विषयमा हामीले विगतमा पनि केही न केही रूपमा हामीले चाहिँ नि ट्रेनिङहरू दिँदै आएका थियौँ तर त्यो ट्रेनिङ काठमाडौँभित्रै सीमित हुन्थ्यो होइन तर अब मैले के सोच गरेँ भने यो काठमाडौँमा जुन किसिमको स्पेसली यो वाइल्ड लाइफको ट्रेनिङ दिँदाखेरि अब काठमाडौँको कोठाभित्र बसेर ट्रेनिङ दिँदाखेरि कतिको चाहिँ नि त्यसको इफेक्टिभ हुन्छ होइन त्यो चाहिँ नि हरेक वर्ष म सोच्छु कि ट्रेनिङ त लिइरहेछ हामीले चाहिँ नि वर्ल्ड वाइल्ड लाइफ फन्डसँग हामीले त्यहाँ गइकन ट्रेनिङ हामीले दिलाउँछौँ तर त्यो चाहिँ नि स्लाइडमा सीमित भयो त्यो चाहिँ नि कोठाभित्र सीमित भयो कागजभित्र सीमित भयो के त्यसैले मैले सोचेँ अब यो चाहिँ नि हामी अन द स्पट गइकन यो जुन चाहिँ नि सहभागीहरूलाई छ उनीहरूलाई चाहिँ नि यो किन नगराउने भन्ने हिसाबले मैले एनटिएनसीको चाहिँ नि गङ्गाजङ थापाज्यूलाई मैले अप्रोच गरेँ उहाँ पनि खुसीसाथ उहाँले एक्सेप्ट गर्नुभयो होइन त्यसले गर्दाखेरि आज हामी चाहिँ नि सौराको एनटिएनसीमा चाहिँ नि हामी उभिरहेछौँ भनौँ न अघि यो संरक्षण भन्ने यो विषय यो त्यसमा कतिको यो सब्जेक्टसँग हजुर चाहिँ कतिको फ्यामिलियर हुनुहुन्छ अब छु किनभने अब कुनै पनि अब एउटा नेपालमा चाहिने बस्ने कुनै पनि एउटा सेन्सिबल मान्छेहरू यो संरक्षण सम्बन्धी चाहिने जोडिन्छ किनभने नेपाल एउटा प्रकृतिको धनी देश हो होइन त्यसैले हामी प्रकृतिभन्दा बाहिर त हामी बस्न पनि सक्दैनौँ र हामी सायद गौरव गर्नुपर्छ कि नेपालमा यति सानो एउटा देशमा जुन किसिमको बायोडाइभर्सिटी छ नि त्यो सायद अन्य देशको हाम्रो साइजकोमा छैन जस्तो लाग्छ कि सायद थाहा छैन होला मलाई तर म घुमेको जति पनि देशहरू छ त्यो त्यो देशहरूमा चाहिँ हाम्रो जति बायोडाइभर्सिटी चाहिँ मैले पाइरहेको छैन त्यसले गर्दाखेरि नेपालको यो चाहिँ एउटा भनौँ न यो त भगवान्ले दिएको एउटा चाहिँ ठुलो चाहिँ डिएनए जस्तो लाग्छ मलाई होइन त्यसले गर्दाखेरि हामी यहाँबाट यसबाट हामी अलग्गिन सक्छ जस्तो मलाई लाग्दैन नम्बर वान नम्बर टू यो कन्जर्भेसन र मिस नेपालको चाहिँ सन्दर्भ छ नि एकदम इन्ट्रेस्टिङ छ क्या किनभने हामीले मिस नेपाल चाहिने जुन तिनजना जुन विजेताहरू हुन्छ नि त्यो तिनजना विजेताहरूलाई चाहिने हामीले पहिलो विजेतालाई हामीले मिस वर्ल्डमा पठाउँछौँ दोस्रो विजेताले हामीले मिस अर्थमा पठाउँछौँ र तेस्रो विजेतालाई हामीले मिस इन्टरनेसनलमा पठाउँछौँ र मिस अर्थमा जाने जुन विजेता छ मिस अर्थले के गर्छ भने हरेक वर्ष कुनै न कुनै चाहिने प्रकृतिसँग चाहिने जोडेर एउटा थिम दिन्छ कुनै वर्ष पानी दिन्छ कुनै वर्ष चाहिने एउटा इन्भाइरोमेन्ट दिन्छ कुनै वर्ष एउटा एयर दिन्छ स्काई दिन्छ त्यसले गर्दाखेरि हामीले त यो नसिकै नहुने एउटा कुरा पनि हो तर त्यसको लागि मात्रै हामीले यो प्रशिक्षण दिइरह्यो होइन हामीले चाहिँ म के सोच्छु भने व्यक्तिगत रूपमा नेपालका युवा युवतीहरूले नेपालको प्रकृतिको विषयमा एकदमै जानकारी राख्नुपर्छ किनभने यो एज अफ ग्रुपलाई चाहिँ सायद यो चासोको विषय पनि नहुनसक्छ उनीहरूले आजकल टिभीमा अरूको अन्य अन्य कार्यक्रमहरू हेर्छन् यताबाट हुन्छ तर चाहिँ के भने यदि हामीले अहिलेदेखि नै त्यो त्यो ग्रुप अफ चाहिने युथलाई चाहिने हामीले कन्जर्भेसनको विषयमा नेपालको वाइल्ड लाइफको विषयमा अब भन्नु बर्ड भनौँ अथवा चाहिँ छ नि हामीहरूको त्यत्रो त्यत्रो चाहिने रिच कन्जर चाहिने वाइल्ड लाइफ चाहिने नेचुरल नेचुरल चाहिने कुराहरू छ अब हिमालको कुरा पनि त्यत्रो छ लेकको कुराहरू पनि त्यति धेरै छ यो सबै कुराहरू चाहिने सायद जुन मिस नेपालमा भाग लिने वर्ष छ नि 19, 20, 21 वर्षलाई सायद केहीलाई मात्रै यसको चाहिने इन्ट्रेस्ट होला धेरैलाई इन्ट्रेस्ट छैन तर जब हामी प्रशिक्षण दिउँछ नि अनि उनीहरूको आँखाहरू ठुल्ठुलो भएर आउँछ दिमाग खोलेर आउँछ र उनीहरूको चाहिने त्यसमा इन्ट्रेस्ट भएर आउँछ र हामीहरूले चाहिने हरेक वर्ष वर्ल्ड वाइल्ड लाइफ फन्डमा चाहिने हामीले मिस नेपाललाई कन्जर्भेसन एम्बेसडर भनेर हामी गर्छौँ के र त्यो कन्जर्भेसन एम्बेसडर बनिसकेपछि मिस नेपालले गएर यो कन्जर्भेसनको विषयमा जुन प्रमोसन गरेर इन्भल्भ हुन्छ नि त्यसले गर्दाखेरि एउटा चाहिँ मिस नेपाल आइकन भएको कारणले गर्दाखेरि अरूमा पनि छाप चाहिँ
परेको हामी चाहिँ देखिरहेका छौँ जस्तो लाग्छ मलाई. यो अब मिस नेपालको थोरै कुरा जोडौँ हजुरलाई, यो कहिले हुँदैछ यसको फाइनल चाहिँ, नेपाली जनताले नयाँ मिस नेपाल 2014 कहिले देख्न पाउँदैछ? हामीहरूको चाहिँ यो प्रशिक्षण भएको चाहिँ 4 हप्ता भइसकेको छ, हामी 6 हप्ताको टोटल प्रशिक्षण हो र तपाईँले सोच्नुभएको छ यो फाइनल प्रोग्राम मे 2 तारिकमा चाहिँ नि 4 बजेदेखि हाम्रो चाहिँ नि यो कार्यक्रम सुरु हुनेछ र यो कार्यक्रम हाम्रो नेपाल टेलिभिजन र नेपाल टेलिभिजनको सेकेन्ड च्यानल छ नि त्यसमा चाहिँ नि लाइभ टेलिकास्ट चाहिँ हुन्छ, त्यसैले गर्दाखेरि नेपालको सबै भागबाट यो कार्यक्रम हेर्न सक्नुहुन्छ. कन्जर्भेसन इस्युलाई लिएर फिल्ड भिजिटदेखि लिएर यस्ता कुराहरूमा अब कतिको कन्टिन्यू गर्न सक्छ हिडन ट्रेजरले? अघि भर्खर यहाँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर गङ्गाजङ थापाज्यूले चाहिँ भन्नुभयो नि, उहाँले चाहिँ यो यहाँ जति पनि मिस नेपालका भाग लिएका चाहिँ सहभागीहरू छन् उहाँ सबैले चाहिँ कन्जर्भेसन एम्बेसडर बनाउन चाहनु पायो भने राम्रो हुन्छ भनेर हिडन ट्रेजरको तर्फबाट हामी बनाउँछौँ. हामी 1900 जवान चाहिँ नि यो चाहिँ सहभागीहरूलाई चाहे मिस नेपाल होस् नहोस् यदि एनटिएनसीले कुनै पनि कार्यक्रममा बोलाएर एउटा एम्बेसडरको रोल खेल्नुपर्छ भन्यो भने म चाहिँ एकदम सहयोग गर्न तयार छु. त्यसमा कार्यक्रम पर्यावरण र विकासमा हामी छौँ र मिस नेपालको जुन फाइनल प्रतियोगीहरू सौराह हुनु भएको छ यो जैविक विविधता संरक्षण सम्बन्धी एउटा 2 दिन वर्कसपमा, एकजना जनकपुरबाट पार्टिसिपेट गर्ने प्रियङ्का झा हामीसँग हुनुहुन्छ, उहाँसँग चाहिँ यो संरक्षणको विषयमा थोरै कुराकानी गर्दैछौँ. प्रियङ्काजी, यो संरक्षण भन्ने शब्द तपाईँले पहिलोचोटि कहिले सुन्नुभयो? स्कुलमा आउँदाखेरि, आई गेस इट वाज 4th स्ट्यान्डर्डमा. के लाग्छ आज जुन तपाईँ यहाँ चाहिँ एउटा कन्जर्भेसन बायोडाइभर्सिटीको बारेमा 2 दिने वर्कसपमा पार्टिसिपेट गर्न आउनु भएको छ, कस्तो लागिरहेछ? एकदम खुसी अनुभव भइरहेछ किनभने यति धेरै ज्ञान बटुल्न पाइरहेछौँ हामी यहाँ आएर. मिस नेपालले फर्स्ट टाइम कुनै ब्याचलाई यहाँ लिएर आएको 1990 धेरै पहिला लगेको थियो एकचोटि, अनि यसपालि हाम्रो सेकेन्डचोटि हो, अनि भन्नाले एकदम धेरै कुरा सिक्न पाइरहेको जस्तो अनुभव भइरहेछ. अब तपाईँ जस्तो मिस नेपालमा कुनै एउटा उपाधि यदि जित्दै हुनुहुन्छ भने बायोडाइभर्सिटी र कन्जर्भेसनको पार्टलाई संसारभरि तपाईँले कसरी चाहिँ यसलाई फ्लो गर्नुहुन्छ? मिस नेपालमा टाइटल जित्यो भने अभियसली कन्जर्भेसन र बायोडाइभर्सिटीको लागि काम त गर्छु नै. अब यहाँको राइनो जुन एकदम एन्डेन्जर्ड स्पिसिस हो नेपालमा पाइन्छ, त्यो पनि अब बाहिर प्रमोट गर्छु कि नेपालमा पाउँछन् भनेर. अनि अरू डिफ्रेन्ट स्पिसिजहरू जुन बर्ड्सको स्पिसिजहरू छ, यति धेरै बर्डको स्पिसिज वर्ल्डमा कुनै अफ्रिकामा पनि यति स्पिसिज पाउँदैन जति नेपालमा बर्डको स्पिसिज पाउँछ, त्यो नि बाहिर गएर भन्छु, सबैलाई जानकारी दिन्छु नेपालमा कस्तो कस्तो प्रकारको जनावर चिडियाहरू पाइन्छन् अनि प्रमोट गर्छु. यो जुन बायोडाइभर्सिटी र कन्जर्भेसनको वर्कसप छ यसमा अब तपाईँहरूले यो नलेजलाई अब इभेन अब तपाईँ आफ्नो सोसाइटीमा तपाईँ आफ्नो फ्यामिलीमा कसरी सेयर गर्नुहुन्छ? अब घर फर्केपछि आफ्नो साथीहरूसँग फेसबुकको मार्फतबाट, फोनको मार्फतबाट पेज बनाउनुपर्छ भने फेसबुकमा पेज बनाएर कसरी कन्जर्भ गर्न सकिन्छ, इन्भाइरोमेन्ट हामीलाई कति इम्पोर्टेन्ट छ भनेर हामीले स्कुलबाट सुन्दै आएको कुरा हो, तर अहिलेसम्म कसैले नि त्यस्तो कुनै स्टेप लिएको छैन. नाउ इट्स टाइम टु टेक अ स्टेप एन्ड मुभ फरवर्ड. अब के गर्न सकिन्छ त भनेर यो प्रतियोगितामा तपाईँलाई सहभागी हुन सबभन्दा बढी तपाईँलाई मोटिभेट गर्ने मान्छे को हो? मेरो पेरेन्ट्स, आमा र बुवा. अब यो जुन प्याजेन्ट छ अहिले जुन अब इभेन्ट हुँदैछ मिस नेपालको तुरुन्तै, अब यसमा चाहिँ तपाईँको जुन एउटा सहभागिता छ यसबाट तपाईँको आफ्नो पर्सनल स्किल डेभलपमेन्टमा कतिको प्रभाव परेछ, कतिको इफेक्ट परे? धेरै फरक परेको छ. म यहाँ आउनुभन्दा अगाडि र यहाँ आइसकेपछिको 3 विक्स मात्र भएको छ अहिलेसम्म, तैपनि धेरै प्रभाव परिसकेको छ. जति पर्सनालिटी ग्रुम्ड यहाँ भएर आएको छ बाहिर कहीँ पनि हुन सक्दैन. ओके प्रियङ्का, विश यु अल द बेस्ट. थ्याङ्क यू. कार्यक्रम पर्यावरण विकासमा छौँ र मिस नेपालका प्रतियोगीहरू जुन चाहिँ अहिले यहाँ सौराहमा आउनुभएको छ उहाँहरू यो संरक्षण सम्बन्धी केही ज्ञान आदान प्रदान गर्न त्यसको बारेमा हामीले कुराकानी गर्दैछौँ र अहिले हामीसँग हुनुहुन्छ गोर्खाबाट प्रतिनिधित्व गर्ने प्रियङ्का भण्डारी, उहाँलाई हामीले यो तालिम र यो वर्कसपको बारेमा कुराकानी गर्छौँ. यहाँको संरक्षणको बारेमा जान्नु भनेको त हाम्रो भनुभाग्य नै हो होइन, त्यसमाथि पनि यति ठुला ठुला व्यक्तित्वहरूले हामीलाई उहाँहरूको यसबारेमा उहाँहरूको विचार पोख्नु हुँदाखेरि एकदमै खुसी लाग्यो. यहाँको बारेमा थाहा पाउनु पनि धेरै ठुलो कुरा हो. त्यसमाथि मिस नेपालमा भाग लिँदाखेरि नेपालको कस्तो छ त अहिले अवस्था, त्यो बारेमा पनि थाहा पायो, धेरै खुसी लाग्यो.
अब प्रियंका चाहिँ संरक्षणको यो जुन दुई दिनको वर्कसप छ यो वर्कसप पछि प्रियंकाले संरक्षण सम्बन्धी अझ कस्ता खालका मेसेजहरू सोसाइटीमा फलो गर्छ अब मैले भनिहाले स्कूल देखि नै म यसमा लागि परेको थिएँ जस्तो क्लबहरू हुन्छ स्कूलमै जस्तो आफ्नो हातमा आउँछ हामी युवाहरूले गर्ने भनेको त्यही नै हो हामीले ठुला ठुला वाचाहरू गर्न सक्दैनौँ म पनि युवा नै हुँ होइन अब मिस नेपालमा आउनु भनेको मेरो एउटा मौका थियो यसपछि पनि म जितु अथवा नजितु म युवा नै रहन्छु र एउटा युवाले जस्तो गर्न सक्छ त्यसरी नै म मेसेजहरू दिँदै जानेछु कार्यक्रम पर्यावरण विकासमा हामी छौँ र राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहामा हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौँ यहाँ मिस नेपालका फाइनलिस्ट प्रतियोगीहरू आउनु भएको छ संरक्षण सम्बन्धी केही जानकारी लिन हामीसँग अहिले प्रिन्सा श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ र यो मिस नेपालमा पार्टिसिपेट गर्दाखेरिको अनुभव र यो संरक्षणका कुराहरूको बारेमा कुरा गर्नुहुन्छ प्रिन्सा तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद छ प्रिन्स अब यो जुन काठमाडौँबाट यो पहिलोचोटि हो चितवन मेरो